हेलो साथीहरु म हजुरहरुको लागि कक्षा 10 11 र 12 को लागि एउटा सी प्रोग्रामको एउटा क्वेशन लिएर आएको छु। क्वेशन के भने सम अफ 10 ऑड नम्बर। यो क्वेशन धेरै नै यासीमा सोधिरहने क्वेशन हो। यो क्वेशन हामी सुरुवात अब गर्ने छौं। #include standard input output dot h #include new dot h void main int मा हामी लेख्छौं a b sum equal to 0 for a equal to 1 odd मा जहिले पनि 1 हुन्छ फर्स्ट नम्बर 1 3 5 7 हुन्छ त्यसपछि हामी लेख्छौं a which less than or equal to 10 फेरि लेख्छौं a plus plus त्यसपछि हामी लेख्छौं b is equal to a into 2 minus 1 यसपछि हामी लेख्छौं sum is equal to sum plus b। अब हामी sum लाई प्रिन्ट कर्ली ब्र्याकेट मा नै कर्ली ब्र्याकेट को भन्दा बाहिर हामी यसलाई प्रिन्ट गर्छौं। यो मेसेजलाई अब हजुर आफ्नो मनले कस्टमाइज गर्न सक्नुहुन्छ, सानो पनि लेख्न सक्नुहुन्छ। अब यदि हामी यसलाई रन गर्छौं भने यसको आउटपुट 100 आउँछ। यो हो यसको आउटपुट। यदि हजुरहरुलाई हेर्नु छ कि ऑड नम्बर कुन ऑड नम्बरलाई प्रिन्ट गर्यो भने हजुरहरुले यसले यस्तो गर्न सक्नुहुन्छ। printf %d plus n comma b यहाँनिर लाइन ब्रेक छुट्यो। अब हेर्न सक्नुहुन्छ कि यसमा केलाई प्रिन्ट गरेछ 1 3 5 7 9 11 13 15 17 19 यी ऑड नम्बर हुन् र यी सबको समलाई 100 निकालेको छ। हजुरहरु यसरी नै सम अफ 10 नेचुरल नम्बर, सम अफ 10 इभन नम्बर पनि गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ।